दर्शकबिन नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ र ताजा समाचार सुन्नको लागि हो हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। दर्शकबिन यतिखेर विश्वभर कोरोना भाइरस बढ्दो क्रम जारी छ। विश्वभर मानव जाति कोरोना भाइरसकै त्रासमा बाँचिरहेको छ र यसै क्रममा भर्खरै नेपाल सरकारले यति उदाहरणीय र यति राम्रो काम गर्यो। कुवेतबाट 149 नेपाली अल्पत्र कामदारहरूलाई लिएर जर्जिरा एयरलाइन्सको दोस्रो जहाज पनि बिहिबार काठमाडौँका लागि आइसकेको छ। कुवेत सिटी अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान नम्बर J19543 जहाज स्थानीय समय अनुसार बिहान 6 बजे उडेको थियो र यो जहाज अहिले भर्खरै नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसकेको छ। यसअघि जर्जिरा एयरलाइन्सको J19541 नम्बरको पहिलो उडान स्थानीय समय अनुसार बिहान 4 बजे उडेको थियो, जसमा 157 जना महिला छन् र थिए र यी उडानमा गैर कानुनी हैसियतमा कुवेत बसेर आम माफी पाएका नेपाली महिला कामदार थिए। उनीहरूलाई गत अप्रिल 26 तारिकदेखि कुवेतले अस्थायी क्याम्प डिपोर्टेसन सेन्टरमा राखेको थियो। सबैजनाको विमानस्थलमै स्वास्थ्य परीक्षण गरिएको कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत दिपेन्द्र विक्रम खाडले कान्तिपुरलाई बताएका थिए। उनीहरूलाई मध्यराति विमानस्थलमा लगेको थियो। नेपाल आउन पाउँदा निकै खुसी लागेको छ र यसको वर्णन गर्न सक्दिनँ। अब मर्न परे पनि नेपालमै मर्ने हो र दोस्रो उडान रहेकी रिता लिम्बुले भनेकी थिइन्। पहिलो र दोस्रो उडानमा बालबालिका भने छैनन्। अस्थायी क्याम्पमा 11 जना बालिका थिए र बच्चाका आमा र हामी एउटै क्याम्पमा थियौँ, तर उहाँहरूको नाम आएन। हामीलाई बसमा हालेर ल्यायो काठमाडौँ। उहाँहरूको नाम नआउँदा दुखित हुनुहुन्थ्यो र लिम्बुले भनिन् उनीहरू आर्दियाको क्याम्पमा बसेका थिए। कोभिड-19 को सङ्क्रमणको व्यवस्था समितिले कुवेतबाट पहिलो उडान गर्न मङ्गलबार अनुमति दिएको थियो। कुवेतले बिना जरिमाना स्वदेश फिर्न पाउने भन्दै अस्थायी क्याम्प र डिपोर्टेसन सेन्टरमा राखेकालाई आफ्नै खर्चमा दैनिक 2वटा चार्टर विमान नेपाल पठाउन सरकार समक्ष प्रस्ताव राखेको थियो। अस्थायी क्याम्प र डिपोर्टेसनमा सेन्टरमा 2 जहाज र 991 जना, 3 मा पुरुष 1600 र 88 जना र महिला 1303 जना थिए। यी सबैलाई नेपाल पठाउन कम्तीमा 20 वटा जहाज उडान गराउने कुवेतको तयारी थियो, तर सबैलाई एकैपटक ल्याउन नेपाल सरकारले अनुमति दिएको छैन र नेपाली कामदार कुवेतमा यस्तै गैर कानुनी आवासले बसिरहेका नेपाली कामदार अझै पनि थुप्रो मात्रामा भएको नेपाल सरकारलाई शङ्का लागेको छ। नेपालमा रोजगार नपाएको कारणले विदेशमा पनि भने जस्तो काम नपाएर विदेशमा अल्पत्र परेका नेपाली गैर कानुनी रूपमा भाग्न सफल भएर यिनीहरूले लुकी छिपी कुवेत सरकारको अदेखा काम गरेका थिए र यसरी काम गरिरहेका नेपाली कयौं वर्षसम्म कुवेतमा गुपीचुपी काम गरेका र उनीहरूलाई नेपाल फर्कने कुनै महसुस नभएको र कुवेतमा गैर कानुनी रूपले काम गरेका कामदारलाई कुवेत सरकारले नेपाल पठाउने आम माफी फ्री भिजिट र टिका दिएको कुवेत सरकारले गरेको थियो र यसै क्रममा कुवेतमा कयौं मात्रामा नेपाली कामदारहरूले कम्पनी छोडेर घरबाट कोठीमा काम गर्न गएका नेपाली महिलाहरू कोठी छोडेर गैर कानुनी रूपमा काम गर्दै बसेका थिए र कुवेत सरकारले कयौं पटक नेपाली कामदारहरूलाई सालमा एक फेर नेपाल जानेका लागि सालको 25 दिन आफ्नो आफ्नो देशमा जानेलाई पठाउने काम गरेको रहेको छ।
र कुवेतमा यसै गैरकानुनी रूपमा बस्दै आएका कयौँ नेपालीहरूले आफ्नो बाहिरीय रूपमा आफ्नो बाल बच्चा समेत पनि बनाइराखेका थिए र यो हाम्रो च्यानललाई सक्दो सेयर गरिदिनु र सब्स्क्राइब